युट्युब च्यानल र आजको भिडियोमा म एकदमै बेसिक कुरा एल्जेब्राको बेसिक कुरा लिएर उपस्थित भएको छु। बीजगणितको बेसिक कुरा लिएर उपस्थित भएको छु। यदि तपाईहरु स्कुल लेभलमा हुनुहुन्छ भने बीजगणितको अल्जेब्राको तपाईहरु यदि फ्याक्टराइजेसन खण्डीकरण सिक्नु भएको छैन भने पक्कै पनि तपाईहरुले अप्ठ्यारो हुनेछ। सो आजको भिडियोमा तपाईहरु यो खण्डीकरण सिकेरै छाड्नुस्। म आज फर्स्ट टाइपको खण्डीकरण लिएर उपस्थित भएको छु। 4 किसिमको खण्डीकरण, 4 टाइपको खण्डीकरण छ फ्याक्टराइजेसन। सो म आज फर्स्ट टाइपको खण्डीकरणको बारेमा यहाँ हेर्नुस् त चर्चा गर्ने छु। फर्स्ट टाइपको खण्डीकरणमा के छ यहाँ हेर्नुस् त 2x² + 7x + 6 छ हो। अब यस्तो कन्डिसनमा यदि यस्तो कन्डिसनको फ्याक्टराइजेसन दिएको छ भने यसलाई कसरी सोल्भ गर्ने? अब यसलाई सोल्भ गर्नुभन्दा अगाडि है तपाईहरुले 2-3 वटा कुराहरुले याद गर्नुपर्छ। पोइन्टहरु सुरुमा के गर्नुपर्छ है लास्टको यो कन्स्ट्यान्ट छ अचल राशि त्यसलाई केसँग गुणन गर्नुपर्छ भने यो अगाडिको जुन हाम्रो हेर्नुस् यहाँ 2x² छ हायर डिग्रीको है हायर डिग्रीको जुन पद छ त्यो त्यसको कोएफिसिएन्टसँग गुणन गर्नुपर्छ। कोएफिसिएन्ट भनेपछि गुणाङ्कसँग। सो यहाँ हायर डिग्री हेर्नुस् त 2x छ है x² को कोएफिसिएन्ट कति छ 2। सो 2 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 12 हुन्छ। फर्स्ट स्टेप भयो है। अब सेकेन्ड स्टेपमा यो जुन हाम्रो गुणन गरेर 12 आएको छ यो 12 लाई है यो 12 को यस्तो दुईटा गुणनखण्ड जसलाई जोडेर वा घटाएर यो बीचको जति ल्याउनु पर्छ है। यो 12 को यस्तो दुईटा गुणनखण्ड जसलाई जोडेर वा घटाएर यो बीचको जति ल्याउनु पर्छ है। अब हेर्नुस् त 12 को के छ गुणनखण्ड 4 3 12 है 4 3 12 त्यस्तै 6 दुना 12 अरु 12 एकाइ 12 ल यो यति खण्डी यसको के रहेछ गुणनखण्डहरु रहेको छ। अब यस्तो दुईटा गुणनखण्ड जसलाई जोडेर वा घटाएर बीचको जति ल्याउन मिल्छ। हेर्नुस् त 3 + 4 7 हुन्छ। सो हाम्रो यो फर्स्टकै दुईटा गुणनखण्ड लिँदा हुन्छ। ओके सो 4 + 3 कति हुन्छ 4 + 3 कति हुन्छ 7 हुन्छ। अब यो हाम्रो x त यथावत छ। ओके 6। अब हेर्नुस् 2x² + 4 अब x लाई भित्र लाँदाखेरि 4x + 3x + 6 है। अब यो स्टेप हाम्रो पुरा भइसक्यो। अब हेर्नुस् त यसलाई अझै विस्तार फर्ममा लेख्नुस्। यदि अझै तपाईहरुको बेस कमजोर छ भने वा कुनै स्टुडेन्टहरुको बेस कमजोर छ भने यसलाई अझै विस्तार फर्ममा लेख्दा हुन्छ। जस्तै 2 इन्टु हेर्नुस् त यो दुईटैको बीचमा के को रिलेसन छ गुणनको रिलेसन छ। केही छैन भने यहाँ डट बुझ्नु पर्छ है। डट भनेको गुणन हो। x कति वटा 2 वटा x छ। त्यस्तै 2 2 4 अनि x एउटा ओके 3x + 2 इन्टु 3 यसलाई 6 लाई तपाईले यसरी पनि फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ है प्राइम रुट खण्डीकरण विधिबाट। ओके सो अब हेर्नुस् त अब है दुईटा हेर्नुस् त दुईटा पदलाई लिनु पर्छ है। हेर्नुस् त यो दुईटैमा र यो दुईटैमा एक ठाउँमा तपाईले लिएर यसलाई के गर्न सक्नुहुन्छ। अब दुईटैमा के साझा कुरा छ है कमन के छ त त्यो खोज्नु पर्छ। सो यसमा हेर्नुस् त सर्वप्रथम एउटा 2 ओके दुईटैमा 2 रहेको छ। अब त्यसपछि एउटा x पनि छ सो x। अब यो पहिलो पदमा है कुन के बाँकी रह्यो त हो यसमा x बाँकी छ प्लस अब यसमा 2 पनि आयो x पनि आयो भने बाँकी कति छ 2 छ। ओके अब फेरि यसमा हेर्नुस् 3 दुईटैमा छ सो 3 कमन साझाले बाँकी x + 2। अब यो दुईटा एउटा पद यो एउटा पद अब यो दुईटा पद बाँकी भयो है। हेर्नुस् दुईटा टर्ममा अब फेरि यो दुईटा टर्ममा के कमन छ के साझा छ हेर्नुस् त x + 2 दुईटैमा छ। अब यो हेर्नुस् त यो दुईटा टर्म मात्र छ है। गुणनखण्डमा वा डिभाइडमा छ भने त्यसलाई एउटै टर्म मानिन्छ है। यदि प्लस माइनसको रूपमा छ भने त्यसलाई छुट्टा छुट्टै मानिन्छ। तर यदि डिभाइडमा छ भने वा गुणनमा छ भने त्यसलाई एउटा टर्म मानिन्छ एउटा पद मानिन्छ। सो हेर्नुस् त यो दुईटैमा के कमन छ x + 2 सो x + 2। अब यसमा बाँकी के रह्यो त 2x + 3 यही हाम्रो फाइनल एन्सर भयो। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु विद्यार्थी हुनुहुन्छ भने पक्कै पनि मेरो विद्यार्थी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।